केही समय अघि सामाजिक सञ्जाल र समाचारहरूमा नेपालको पासपोर्ट संसारकै कमजोर मध्येको भएको कुरा चर्चामा आएको थियो। संसारभरिका पासपोर्टहरूको अध्ययन र स्तरको आधारमा गरिने वर्गीकरणमा नेपालको पासपोर्ट संसारकै कमजोर पासपोर्ट मध्येमा परेको थियो। पासपोर्टको वर्गीकरण हेनली पासपोर्ट इन्डेक्सले गरेको थियो। यो संस्थाले संसारभरकै पासपोर्टहरूको वर्गीकरण गर्ने गर्छ, जसमा नेपालको पासपोर्ट संसारकै कमजोर मध्येको सातौँ स्थानमा छ। नेपाल उक्त इन्डेक्समा 105 स्थानमा परेको छ। कमजोर समूहमा परेको नेपालको पासपोर्ट गत वर्ष त झन् 110 स्थानमा थियो। पासपोर्ट इन्डेक्समा नेपाल कमजोर पासपोर्ट भएको देशमा परेको हालसालै मात्र होइन, नेपालको विगत 6-7 वर्षभन्दा अघिदेखिकै अवस्था हेर्ने हो भने पनि अवस्था उस्तै देखिन्छ। 2006 76 स्थानमा रहेको नेपालको पासपोर्ट हाल झरेर 105 स्थानमा पुगेको छ। हालसम्म नेपालको पासपोर्ट बलियो देखिएको अवधि सन् 2006 हो। त्यो बेला नेपालको पासपोर्ट विश्वभरका देशहरूमध्ये 76 स्थानमा परेको थियो। तर त्यसपछि भने नेपालको पासपोर्ट वर्गीकरण हुँदा यसको अवस्था कमजोर हुँदै गयो। सन् 2011 नेपालको पासपोर्ट 98 स्थानमा देखिएको थियो। त्यो स्थान केही वर्ष उकालो लागेको जस्तो भए पनि फेरि सन् 2016 105 स्थानमा पुगेको थियो। सन् 2021 नेपालको पासपोर्ट संसारकै कमजोर मध्येको थियो। हिन्ली इन्डेक्समा नेपालको पासपोर्ट गत वर्ष 110 स्थानमा देखिएको थियो। 2022 भने नेपालको पासपोर्टमा केही सुधार भएको देखिँदै यो 5 स्थान उक्लिएर 105 पुगेको छ। तर त्यो भनेको पनि कमजोर नै हो। उसो भए नेपालको पासपोर्ट किन कमजोर छ त? हिन्ली इन्डेक्सले वर्गीकरण गर्ने आधार कुनै पनि देशले अन्य देशमा पाउने भिजाको आधारमा हुन्छ। कुनै व्यक्ति एउटा देशबाट अर्को देशमा जाँदा त्यहाँ पुगेपछि भिजा पाउने सम्भावनालाई लिएर पासपोर्टको अवस्थाको वर्गीकरण हुन्छ। जुन देशको पासपोर्टले धेरै देशमा पहिला नै भिजा नलिई अनअराइभल भिजा पाउँछ त्यो पासपोर्टलाई शक्तिशाली र कम देशमा अनअराइभल भिजा पाउने पासपोर्टलाई कमजोर पासपोर्ट भनिन्छ। भिजा फ्री गन्तव्य धेरै भएका देशहरूकै पासपोर्ट सबैभन्दा बलियो हुन्छन्। पहिलो नम्बरमा रहेको सिङ्गापुरको पासपोर्ट भएका व्यक्तिहरूले कुनै पनि देश जाँदा पहिले नै त्यहाँको भिजा लिनु पर्दैन। हाल संसारकै बलियो मध्येको एक पासपोर्ट रहेको देश सिङ्गापुरका नागरिकहरूले 192 देशमा बिना भिजा नै यात्रा गर्न सक्छन्। उनीहरूले आफू जान चाहेको देशमा पहिले नै भिजा लिन आवश्यक हुँदैन, त्यो देशमा पुगेपछि नै अनअराइभल भिजा लिएर उनीहरू जान सक्छन्, जसमा एसिया महादेशको नेपाल, चीन, मलेसिया लगायत युरोपका अधिकांश देशहरू पनि छन्। अमेरिकाका पनि अधिकांश देशमा सिङ्गापुरको पासपोर्टलाई अनअराइभल भिजाको अनुमति दिने गरिन्छ। धेरैभन्दा धेरै देशमा यो अनुमति पाएका कारण सिङ्गापुरको पासपोर्ट संसारकै सबैभन्दा बलियो पासपोर्ट हो। सिङ्गापुरका लागि संसारका 35 देशहरूमा मात्रै अगाडि नै भिजा पाउनुपर्ने आवश्यकता हुन्छ। यसरी नै नेपालको पासपोर्ट कमजोर हुनुमा भने नेपालले अन्य देशमा पाउने भिजा महत्त्वपूर्ण हुन्छ। हालसम्म नेपाललाई 37 देशमा मात्रै अनअराइभल भिजाको अनुमति दिइएको छ। अफ्रिकाका केही देशहरूसँगै एसिया, ओसेनिया र क्यारेबियन क्षेत्रका देशहरूमा नेपाललाई भिजाको सहजता छ। अमेरिका महादेशभरिका दर्जनौ देशमध्ये बोलिभियामा मात्र नेपाललाई अनअराइभल भिजाको व्यवस्था छ। नेपालले 190 देशमा यात्रा गर्नका लागि भिजा लिन आवश्यक हुन्छ। यो सँगै नेपालको पासपोर्ट कमजोर हुनुको कारण भिजा लिएपछि पालना हुनुपर्ने नियमहरूको उल्लङ्घन पनि भएको यो क्षेत्रका अधिकारीहरूले बताएका छन्। यिनै कारण नेपालको पासपोर्ट अहिले संसारकै कमजोर मध्येमा परेको छ। कमजोर पासपोर्टले के फरक पार्छ त? पासपोर्ट कमजोर हुनु भनेको देशको छविसँग जोडिएको कुरा हो। सेन्टर फर साउथ एसियन स्टडिजका कार्यकारी निर्देशक रहेका निश्चलनाथ पाण्डेका अनुसार पासपोर्टले देशको विश्वसनीयतालाई झल्काउँछ। नेपाली पासपोर्टको स्तर उकासिनुको अर्थ अन्तर्राष्ट्रिय क्षेत्रमा देशको पनि स्तर उकासिनु हो। तर वर्षेनी 100 नेपालले घुम्न जाने देशहरूमा पनि नेपाललाई अनअराइभल भिजाको उपलब्धता छैन। महिनौ अघिबाट झन्झटिलो प्रक्रिया पालना गरेर भिजा लिनुपर्ने बाध्यता नेपालीले भोगिरहेका छन्। देशको आर्थिक स्थिति र अन्य विविध कारणहरूले पनि पासपोर्टको स्तरमा असर गरिरहेको हुन्छ। जबसम्म नेपाल र नेपाली नागरिकप्रति अन्तर्राष्ट्रिय क्षेत्रमा भएको बुझाइको विपक्षमा सरकारकै पक्षबाट कुनै पनि किसिमको वकालत हुँदैन, यो यस्तै नै हुने देखिएको छ। सँगै नेपालको अर्थतन्त्र विकास नभएसम्म देशको पासपोर्टको स्तर पनि यस्तै हुने बताइएको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।